doon malama, oh. See? Apa, masobay, nilisa ko. Masang nga siya at sa mommy, apa, boyni, and medi. Okay, kati cute. Pink-pink boy raun wako rin sa atas. Sapay zana matching. Daddy lai matra. Black boy sa tayo na. Mwenda ulai khasai bannu barta. Timi yoye gar, timi lai manma jie lagcha. Te gar. मैले प्रेसर पनि गरेको छैन के यही गर्नुपर्छ भनेर कम्पिटिसनको तरिकाले भन्दा पनि म यहाँबाट मैले अझै म्युजिकमा अझै सिक्न पाउँछु र अझै इम्प्रुभ हुन्छ भनेर आएको त तपाईँको यो म्युजिकल जर्नी चाहिँ कसरी सुरु भयो अब घरमा यतिकै गुनगुनाइरहेको बस्थेँ अनि बाबाले पनि सिकाउनुहुन्थ्यो अलिअलि सिकाउँदै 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 गीतहरू सुन्दै यतिकै गुनगुनाउँदै ऊ डान्सर पनि अलि उनी छ डान्सर पनि इन्ट्रेस्ट गर्छ अनि प्लस पढाइ पनि उसको राम्रै छ त्यहीबाट फोन नपढेर फाइभ क्लास जम्प गरेको क्लास जम्प गर्दा नि ऊ टप फाइभभित्रै छ ऊ जे पनि सिक्न खोज्ने जे पनि सिक्न खोज्ने अनि त्यो एउटा कुरा अब के उसले स्कुलमा उयो गरेको चिज त्यो माइन्डमा राखिहाल्छ क्या सिङ्गिङमा त राम्रो भएर न एकदम मान्छेको डिसिप्लिन पनि जान्छ अनुशासन चाहिँ चाहिन्छ छोरी त्यहाँ भनेर मैले त्यही सिकाउँछु उसलाई कोचहरू फर्के पनि नफर्के पनि यति नै यहाँ आफ्नो बेस्ट दिनु अब एम चाहिँ चारवटै कोच अब चिया घुमाउने हो तर कुनै कोही घुम्नु भयो भने म चाहिँ छेवाङ लामाकोमै जान्छु भन्ने आफ्नो मतलब इच्छा मलाई उहाँको भोकल चाहिँ एकदम मनपर्छ अनि उहाँको सिङ्गिङको लाइक स्टाइल मनपर्छ मैले उसलाई भने चाहिँ यो तिमी एउटा कम्पिटिसन सोचेर नजाऊ यो तिमीहरू सिक्ने हो आफूले नजाने चिजहरू सिकिन्छ सबैले चिनिन्छ अब तिमी आफ्नो सबभन्दा आफ्नो बेस्ट दिने हो मलाई चाहिँ अहिले एकदम एक्साइटेड फिल भइरहेछ खुसी नै लागिरहेछ Hello.
मेरो नाम चाहिँ रिन्जिन डोल्मा लामा हो। हजुर कहाँबाट आउनुभयो? म चाहिँ काभ्रेबाट आएको हो।